चेतावनीका साथ भन्न चाहन्छु, रासोपा टुक्रा टुक्रा होइन, एक ठिक्का छ। षड्यन्त्र गर्यो भने रासोपा चुप लाग्दैन, तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म रासोपाले दुई तिहाईको सरकार ल्याउँदैन। छाती तन्काएर हिँड्यो, जित्न र हार्न म लडिरहेको छैन। ताकत भयो भने रासोपाले गर्छ कि गर्दैन भन्ने कुराको ट्रेलर चाहिँ रासोपाले देखाएकै हो, त्यसैको परिणाम दुई दल मिलेकै हो। तर गाडी त अगाडि बढ्छ साथी हो, यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। अहिलेसम्म पनि त्यो कुरा असत्य हो। रवि अथवा कोही पनि दोषी भएदेखि सजाय पाउनु पर्छ, जनताले न्याय पाउनु पर्यो क्या, यो कुरा छ नि त खास गरेर। खोइ अहिलेसम्म त्यसले जनता पीडितले न्याय पाउने कुरा चाहिँ कहाँ पुगेको छ त? मैले यो के भनिरहेको अहिले के भनिरहेको छु भन्दा, नम्बर एक, वास्तविक पीडितको 100% रकम फिर्ता हुनपर्छ। वास्तविक छैन हेर्नुहोस्। अब तर अब सहकार चाहिँ तपाईँको एकजना मन्त्रीले नै के भन्दै अस्ति भन्दा, अहिलेको क्याबिनेटको मन्त्रीले भने के भने भने, बैङ्कबाट पैसा लिएर सहकारीमा महँगो ब्याज खाना पल्केकाहरूको पैसा फस्या हो भनेर मन्त्रीले भन्दै एउटा लुहाँटले ल हेर्नुहोस्। यही भन्यो नि मन्त्रीले, यही भन्यो अहिले बालवाला मन्त्रीले। हेर्नुहोस्, बैङ्कबाट लिने रे 8% 10%, अनि 16-17% पाइन्छ भनेर सहकारीमा राख्नेहरू अहिले चाहिँ चुर्लुमे डुबे भनेर एउटा लुवाट मन्त्रीले भनिदियो। हेर्नुहोस्, अब यस्तो देश चाहिँ हो। तर जो वास्तविक पीडित छ, साको मुठो बेचेको, बदम बेचेको, पानी बेचेको, दैनिक गुजारा चलाएको, मकै पोलेर बेचे, यस्ता पीडितहरू जो छन् नि, हो ती पीडितहरूको चाहिँ रकम फिर्ता हुनैपर्छ। यी चाहिँ सहकारी ठगहरू जो हिजोदेखि नै सुधीर बस्नेदेखि इच्छारा तमाङ हुँदै चाहिँ तपाईँको जो जो चाहिँ अहिले धनराज गुरुङसँग तानिएका छन्, यी ठगहरूलाई जेलमा हाल्ने होइन क्या, यिनलाई जेलमा जेलभन्दा बाहिरै राख्ने, बाहिरै राखेर जुन जुन चाहिँ तपाईँको चाहिँ जनताको जजसको चाहिँ तपाईँको चाहिँ यिनीहरूले अपचरण गरेको छ पैसा, समातेर कानमा समातेर घुक्रे ठ्याक लगाएर घरमा लगेर तिनी वातावरण बनाउनुपर्छ कि, घर घरमा गएर तपाईँको 10,000 तपाईँको 20,000 तपाईँको 5,00,000 भनेर घर घरमा सेड्युल बनाइदिनु पऱ्यो क्या राज्यले, अनि उसलाई घर घरमा कानु समातेर घुमाउनु पऱ्यो र ठ्याक ठ्याक तिर्ने, त्यो तपाईँको चाहिँ ल हिसाब मिलानु भयो भने ती खाता बन्द गर्ने, ठ्याक ठ्याक तिर्ने, घरमै गएर हिसाब बन्द गर्ने हो, त्यो गराउनु पऱ्यो जेलमा कोचेर होइन। जेलमा त तपाईँ हामीले देखिहाल्यौँ, कति काङ्ग्रेस एकजना कर्णालीतिर कताको हेर्नु सांसद, प्रदेशसभा सांसद, जमुनादेखिको मुद्दा रहेछ, 1 वर्ष जेल सजाय भनेको उनले 1 वर्षको पैसा एकचोटि ग्याममै तिरेर जेलबाट छुटे। हेर्नुहोस्, प्रदेश सांसद नेपाली काङ्ग्रेसको 1 वर्षको चाहिँ तपाईँको पैसा ह्राक्क 1.5 लाख कति तिरेर उनी भोलिपल्ट बाहिर आए। ल हेर्नुहोस्, यस्तो पनि हुन्छ, यहाँ त जेल किन्न पाइने रहेछ नि त, धनीले त जे गर्दा पनि हुने रहेछ होइन, पहुँचवालाले जे गर्दा नि हुने रहेछ। त्यही भएर कारणले गर्दा वास्तविक सहकारी पीडितहरू पीडामा पर्न हुँदैन, हामी आफैले देखेका छौँ, जनताहरू मारमा छन्, त्यो पनि लेमेन वर्गको तल्लो वर्गको भुइँमान्छेहरू मर्कामा छन्, भुइँमान्छेको समस्याको समाधान हुनपर्छ, भुइँमान्छेको ज्यान लिन हुँदैन राज्यले, र भुइँमान्छेहरू चाहिँ तपाईँको दैनिक रुखको चाहिँ तपाईँको हाँगामा डोरी लाएर मर्ने विष खाएर मर्ने परिस्थिति हुँदैन। अस्ति मात्रै काठमाडौँमै एकजना पीडित 5,00,000 रुपियाँ नहुँदाखेरि उनको सहकारीमा 5-7 करोड रहेछ, तर 5,00,000 रुपियाँ खल्दीमा नहुँदाखेरि उनले चाहिँ मर्नु पर्यो। हेर्नुहोस्, प्रेम सञ्जेल यहीँ छ नि संसद भवन अगाडि चाहिँ उनले मर्नु पर्यो। हेर्नुहोस्, प्रेम आचार्य हेर्नुहोस्, अब अरू कति मरेका छन् सहकारी पीडाले। त्यसैले म अहिले के मैले पनि के भन्छु भन्दा, सहकारी पीडितले राहत पाउनुपर्छ, उसले आफ्नो बचत फिर्ता पाउनुपर्छ, एकमुष्ट फिर्ता पाउनुपर्छ, तर सहकारी ठगहरूलाई उम्काउने काम चाहिँ अहिले राज्यमा जो चाहिँ तपाईँको जो ठुला ठुला दलहरू छन् ती दलले नि गरेका छन्। यसरी छानबिन गर्दै जाने हो भने कतिपय मान्छेले भनिरहेछन् 80-90% चाहिँ तपाईँको चाहिँ ठुला दलका नेताहरू नै सहकारी प्रकरणमा छान् मुछिन्छन्। हेर्नुहोस्, सबै चाहिँ सहकारी ठगहरू छन्। बिचारे सहकारीको अध्यक्षले भने त धनराज गुरुङले महाधिवेशन जित्दाखेरि जित्नको निमित्त अलिकति पैसा खर्च गरे, चुनाव जित्नको लागि अर्को पैसा खर्च गरिदियो, सहकारी डुबाइदियो। हेर्नुहोस्, मितेरी सहकारीको चाहिँ अध्यक्षको कुरा हो यो, अरू सहकारीको अध्यक्षको कुरा नि त्यही हो। तर लास्टमा के हुन्छ भन्दा, नेतो भइसके पछाडि, सांसद भइसके पछाडि, पूर्व मन्त्री त्यही पनि ठुलो पार्टी भए पछाडि, हेर्नु त सिआइबीले समेत के गर्यो अहिले,
सहकारी विभाग र धनराज गुरुङको नाम कटाएर सिआइबीमा पठाए हेर्ने आयो कुरा. तर यिनै धनराज गुरुङको 14 करोड चाहिँ तपाईँको चाहिँ 81 लाखको प्रकरणमा कुनै पनि यी 12 भाइहरूले ब्यानरिज बनाएर लेखेन. कसैले पनि लेख्न त लेखे तर बिचतिर यता त सानो सानो टुक्रा हेर्नुहोस्, फोटो पनि यत्रो सानो राखेर, रवि लामिछानेको त पुरै होलबडी हेर्नुहोस् त्यसरी राखेर यिनीहरूले चाहिँ समाचार बनाउँथे, दैनिक जस्तो ब्यानर न्युज बनाउँथे. हो त्यस कारणले गर्दा यो मिडिया ट्रायल हो, यो मिडिया ब्ल्याकमेलिङ हो, यो मिडिया ब्ल्याकमेलिङ यो चाहिँ जुन हिसाबले चाहिँ नेपालमा अहिले फर्स्ट आएको छ र सबैभन्दा चाहिँ ठुलो धन्दा भनेकै मिडिया भनेर अहिले आएको छ. त्यति मात्र होइन, अब यिनको सबको चाहिँ तपाईँको अडिट रिपोर्ट हेर्न पऱ्यो, यिनले रिन्यू गरेका रहेछ रहेको छ कि रहेनछन् र यिनीहरूले कति ट्याक्स क्लियर गरेका छन् छैनन् ल राज्यले छानबिन गरोस् त. 12 भाइले ट्याक्स क्लियर गरेको छ कि छैन राज्यले भोलिपल्ट छानिदिनुहोस्, 12 भाइ घटेर कति भाइमा आउँछ त्यसपछि म भन्नुलाई तपाईँलाई. र यी 12 भाइलाई कुन कुन अर्थमन्त्री हुँदाखेरि कति कति करोड चाहिँ तपाईँको चाहिँ ट्याक्स चाहिँ तपाईँको क्लियरेन्स गरिदिएको छ, यिनीहरूलाई कति चाहिँ ट्याक्स छुट दिएको छ यिनीहरूलाई हेर्नुहोस्. त्यो खोज्दै जाने हो भने धेरै कुराहरू छ, कसरी यिनीहरू अडिरहेको ट्रायल गरिरहेछन् र कसरी व्यक्तिलाई लहटिरहेछन् भन्ने कुरा यहाँ सबै प्रश्न हुन्छ. त्यस कारणले गर्दाखेरि ठिक छ, छानबिन होस्, समितिको प्रतिवेदन आइसक्यो, अब त्यो सार्वजनिक होस्, सार्वजनिक भइसके पछाडि अनि सार्वजनिक भएको कुरामा त हामीले यो ऊ भन्ने अर्थ पुरा हुँदैन. तर अहिले जुन हिसाबले चाहिँ तपाईँको मिडिया ट्रायल गरेर लेखा समिति यो चाहिँ छानबिन समितिको प्रतिवेदन नै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने लचित होस् भन्ने हिसाबले 12 भाइ लगाइरहेका छन्, त्यसको चाहिँ हामीले घोर भर्सना गर्नपर्छ, आपत्ति जनाउन पर्छ र यदि यो कुरा भोलि पुष्टि भएन भने यी सबका सबलाई चाहिँ तपाईँको चाहिँ मानहानी मुद्दा मार्नु पर्छ. भोलि भोलि सहकारी अब करोडौँ करोडौँ राख्ने मान्छेहरूको पीडितको कुरा आए, अब धेरै मान्छे त्यसरी आवाज पीडा व्यक्त गरेर सडकमा आएको पनि देखिँदैन, खास पीडित चाहिँ कस्ता छन्? अब यस्तो छ, अब पहिलो कुरो पीडित चाहिँ सडकमा आउने तहका छँदै छैनन्, राजनीतिक दलका कार्यकर्ता भएको भए उनीहरू सङ्गठित भएर आइहाल्थ्यो झन्डा बोकेर हेर्नुहोस्, अब बिचरा उनीहरू राजनीतिक दलसँग सम्बन्धित मान्छे पनि छैनन्, अब कतिपय राजनीतिक दलसँग सम्बन्धित पनि होलान्, अब आफ्नो पार्टी सरकारमा छ आउन भएको छैन होला हेर्नुहोस्, अथवा पार्टीले थुम्थमा पनि हुनसक्छ हेर्नुहोस् है. यी यावत कुराहरू चाहिँ तपाईँको चाहिँ सहकारी पीडितसँग छँदैछ होइन भने त देशमा सहकारीसँग सम्बन्धित नभएको मान्छे होला र त्यसमा पनि सबै फेरि समस्याग्रस्त पनि होइन, कतिपय त राम्रै पनि चलिरहेछ सहकारीहरू होइन. त्यस कारणले गर्दाखेरि अब एकजुट भएर सहकारी पीडितहरू सडकमा आउन पनि नसक्ने समस्या क्या, अब सरकार पनि अब बिस्तारै बिस्तारै चाहिँ अब ठगहरूले चाहिँ तपाईँको अब यसरी नै उन्मुक्त दिँदै जाने स्थिति हुनसक्छ. जस्तो धनराज गुरुङहरूको चाहिँ मुद्दै हेरिएन हेर्नु, छानबिन नै नहुने भयो भन्ने कुरा आइरहेछ. त्यस कारणले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ दबाब कसले दिने त, अब धनराज गुरुङले र ज्योति गुरुङले अपचलन गरेको हो 14 करोड 81 लाख पनि त 14,000 सहकारी पीडितको होला नि, त्यो नभए नि 1400 को त होला नि, अनि त्यो 1400 खै त आज त्यो 1400 सडकमा आउनु पर्दैन, आउनु पर्थ्यो नि त सडकमा तर आउँदैन हेर्नुहोस्. अच्छा 1400 को 700 आए पनि त एउटा चाहिँ आन्दोलन हुन्छ त, त्यस्ता कति खाएका छन् यी सबबाट आउनु पर्दैन त, खै त आएको आउँदैन नि फेरि. अनि त्यो सहकारीमा पनि म धनराज र ज्योति गुरुङलाई मात्र पनि दोष दिँदिनँ क्या, त्यो अध्यक्ष जसले सिग्नेचर गर्नुपर्थ्यो होला नि त रोल लिँदाखेरि ऊ चाहिँ दोषी हुँदैन के देखेर चाहिँ एउटै व्यक्तिलाई 14 करोड 15 करोड चाहिँ लोन दिइरहेको त हेर्नुहोस् के देखेर ल्याएको त्यो, अनि त्यो ऋण समिति अनि त्यसले कसरी चाहिँ तपाईँको चाहिँ स्वीकृत गरेको, के आधारमा स्वीकृत गरेको, अनि त्यो सञ्चालक समितिले के हेरेर बसेको 15 करोड एउटा व्यक्तिलाई पर्दाखेरि, अनि त्यो नियुक्त 1.5 वर्ष अगाडि नै चाहिँ तपाईँको आएको रहेछ गाईको यो कुरा त, 1.5-2 वर्ष अगाडि आएको कुरा अनि अहिले मात्रै किन यसरी चाहिँ तपाईँको चाहिँ यो हिसाबले चाहिँ गुमराङ हिसाबले आयो त. त्यस कारणले गर्दाखेरि ठिक छ धन्दा गुरु अब नेताले चाहिँ पाएको चाहिँ छोड्दैन, त्यो पनि काङ्ग्रेसलाई त सापडी दिएको त फिर्ता हुँदैन भन्छन् मान्छे होइन, त्यस कारणले गर्दाखेरि अब नेताले त पाएपछि खाइदिन्छ हेर्नुहोस्. तर अब यो चाहिँ तपाईँको चाहिँ सहकारी चाहिँ जिम्मेवार हुन्छ कि हुँदैन त, त्यसको सञ्चालक र अध्यक्ष जिम्मेवार हुन्छ कि हुँदैन, अब अहिले रोइलो गरेर हुन्छ हो. त्यस कारणले गर्दाखेरि सहकारी माथि पनि छानबिन हुनुपर्छ,
सहकारीको सञ्चालक र अध्यक्षमाथि पनि छानबिन हुनुपर्छ, ज्योति गुरुङ र धनराज गुरुङमाथि पनि छानबिन हुनुपर्छ, जीवी र ज्योतिलाई सँगसँगै चाहिँ यो सरकारले ल्याउन सक्नुपर्छ। अब कोही भनिरहेको छैन, अब रवि लान्थेको कुरा त छानबिन समितिले चाहिँ दोषी ठहर गर्छ अथवा कारवाही सिफारिस गर्छ त उनीहरू चाहिँ क्लिन चिट भयो भन्छन् भन्ने किसिमका पनि कुराहरू विरोधाभास आइरहेका छन्। यो कुरा चाहिँ के बुझ्यो खासमा? अब यस्तो, अब यसमा चाहिँ अहिले नै हामी संसद सचिवालयमा त्यो गएको छ रिपोर्ट अहिले आयो, ठिक छ, अब संसद सचिवालयमै गएको छ त्यो कुरा, त्यहाँबाट पनि आधिकारिक कुरा आएको छैन। यता चाहिँ प्रतिवेदनको पनि चाहिँ तपाईँको चाहिँ जसले तयार गर्यो त्यो टिमबाट पनि आधिकारिक कुरा आएको छैन। त्यस कारणले गर्दाखेरि बाहिर बाहिर रे भनेको कुरामा हामीले त्यो रेको पछाडि लाग्नु हुँदैन। आधिकारिक कुरा आइसके पछाडि बल्ल हामी त्यो विषयमा चाहिँ बोलौँला। तर अहिलेसम्मको स्थिति हेर्दाखेरि चाहिँ अब दुई थरीको कुरा आएको छ। एका थरी भन्छन् दोषी भइसक्यो, ठहर भइसक्यो, अर्को थरी भन्छन् क्लिन चिट पाइसक्यो। हेर्नुहोस्, अब हामीले कुन कुरालाई आधार मानेर बोल्ने भन्ने सन्दर्भमा चाहिँ अब त्यो समितिको सभापतिले के भन्छन्, त्यसको चाहिँ तपाईँको मनासाय के हुन्छ अथवा त्यसले के अर्थ लगाउँछ, त्यो आधारमा चाहिँ हामीले चाहिँ यसको छिनोफानो गर्न सक्छौँ। अब अहिले नै योभन्दा बढी छिनोफानो गर्न चाहिँ सकिँदैन। यतापट्टि त्यो सरकार जुन दुई ठुला दल मिलेर बनेको छ, बिचमा मध्यरातमा निर्णय गरेर भनेको सबैलाई थाहा छ, त्यसपछि सरकार अथवा केपी ओलीसँग बालेन शाहको टक्राव, अहिले पनि रातारात स्ट्याटस ल्याउने, प्रधानमन्त्री ओली पनि एक हिसाबमा बोल्ने देखिन्छ। बालेन शाहको कुरा के देखियो? केपी ओली र बालेन शाहले यसरी भिन्न पर्ने आधार के देखिन्छ? अब यस्तो छ, म त सामान्य प्रधानमन्त्रीजीलाई के भन्छु भन्दा, तपाईँ भनेको 753 नै एउटा स्थानीय तहको प्रमुख हो, देश चलाउने कार्यकारी तहमा बसेको मान्छे। तपाईँ एउटा स्थानीय तहको प्रमुखसँग जुझ्ने तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ जुन तपाईँको चाहिँ ओहदा छ त्यसले दिँदैन। हेर्नुहोस्, र तपाईँले जे गरिरहनु भएको छ यो गलत गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। एउटा व्यक्तिसँग निरन्तर सार्वजनिक कार्यक्रममा घोचपेच गराएछ, लड्याएछ। हेर्नुहोस्, हिसाबै गर्ने भने हजुरबाउ नातिको सही उमेर छ। हेर्नुहोस्, उहाँ कति 72-73 वर्षको, बालेन शाह 34-35 वर्षको। हेर्नुहोस्, हजुरबाउ नाति, हजुरबाउले नातिसँग जुझ्नु भनेको यो कतिको स्वभावनीय हुन्छ? हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि यो प्रधानमन्त्रीज्यूले गरेको यो चाहिँ यो जुन हिसाबले चाहिँ उहाँले हरकत गरिरहनु भएको छ, कहिले चाहिँ कुइनाले ठोक्नुपर्छ भन्नुहुन्छ, कहिले बक्सिङ हान्नपर्छ भन्नुहुन्छ, कहिले लाठी हान्नपर्छ भन्नुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ अरिङ्गाल भएर खनिनु भन्नुहुन्छ उहाँ। त्यस कारणले गर्दाखेरि यो जुन हिसाबले उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ, उहाँले आफ्नो पद घटाइरहनु भएको छ। हेर्नुहोस्, उहाँको रेटिङ त घट्यो सामाजिक सञ्जालमा, उहाँको पद पनि घट्यो, त्यो हैसियत पनि घट्यो कि यसरी एउटा प्रधानमन्त्री जस्तो मान्छे पालिकाको प्रमुखसँग किन जुधिरहेछ, आश्चर्यचकित अहिले आम जनता पनि भइरहेछ। हेर्नुहोस्, एउटा दोस्रो भनेको बालन शाह भनेको स्थानीय सरकारको प्रमुख हो, देशमा 3 तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार। अब स्थानीय तहको सरकार त्यो तल्लो तहको सरकारको प्रमुखसँग त्यो माथिल्लो तहको सरकारको प्रमुख यसरी सिउरी खेल्नु भनेको चाहिँ आफ्नो सिंह माझ्ने मेलो मात्रै हो। हेर्नुहोस्, बालन शाहसँग प्रधानमन्त्रीज्यू यसरी नै सिउरी खेल्दै जानुभयो भने 84सम्ममा उहाँको सिंह माथेर टुटे हुनुहुन्छ है भन्नु। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि आफ्नै सिंह आफैले आफ्नै बुद्धिले चाहिँ तपाईँको चाहिँ भाँचेको, अब कति शोभनीय हुन्छ, कति अशोभनीय हुन्छ, अथवा चाहिँ तपाईँको त्यसले कस्तो चाहिँ असर गर्छ भन्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले बुझ्नु भएकै होला। बालन शाहको रेटिङ बढाए बढै छ, उहाँको रेटिङ घटाए घटै छ देखिन्छ, होइन? त्यो प्रष्ट देखिन्छ। अब उहाँ भन्नुहुन्छ 23 लाख कार्यकर्ता छ मेरो भन्नुहुन्छ, 6 लाखले मात्रै चाहिँ उनलाई मन पराएको देखिन्छ। अनि बालन शाहको पछाडि 2-4 जना छन्, 2-4 जनाले बोकेका छन् भन्नुहुन्छ उहाँ, तर 21 लाखले उनलाई मन पराएछ भनिसके पछाडि अनि को रहेछ त तपाईँ लोकप्रिय यो देशमा? लोकप्रियता त्यसरी नाप्ने होला नि, लोकप्रिय त हुने नै रहेछन्, बालन शाह नै रहेछन् भने अनि लोकप्रिय मान्छेलाई चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री जस्तो मान्छेले यसरी चाहिँ तपाईँको खेद्न मिल्छ त? त्यस कारणले गर्दाखेरि अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकार चाहिँ स्थानीय सरकार त्यही पनि काठमाडौँ महानगरपालिका र चाहिँ तपाईँको चाहिँ केन्द्रीय सरकारबिचको टसल छ, यो टसल अस्वाभाविक टसल छ। तपाईँ हामी यस्तो चाहिँ तपाईँ एकचोटि गमेर हेरौँ न, बालन शाह भन्छन् फुटपाथ म क्लियर गर्छु, केन्द्र सरकार भन्छ पाउँदैन, यस्तो अहिले पाउँदैन, सुन्न पाइँदैन भन्छ।
बालन साहब हुन्छन् फुटपाथमा चतुर्भुजको फराकिले बनाउँछु, त्यहाँबाट पार्किङ विस्थापित गर्छु र निःशुल्क पार्किङको व्यवस्था गर्छु, धरारा मुनि गर्छु, बस पार्कभित्र गर्छु, निःशुल्क गर्छु भन्छ। केन्द्र सरकार भन्छ पाउँदैनस्, करोडौँको गाडी चढ्नेले 50 रुपियाँ तिर्न सक्दैन घन्टाको, त्यसले म तिराउँछु जनतालाई, केन्द्र सरकार त्यो भन्छ। अब बालन शाह भन्छन् चाहिँ तपाईँको चाहिँ सांस्कृतिक सहर चट्ट चाहिँ तपाईँको फल्चा मन्दिर मठ मन्दिर यी सबै चाहिँ तपाईँको चाहिँ ढुङ्गे धारा यी सबैको उत्खनन गरौँ चाहिँ तपाईँको सहरलाई चाहिँ काठमाडौँलाई चाहिँ सांस्कृतिक सहरको रूपमा परिणत गरौँ भन्छ। तर केन्द्रीय सरकार एउटा एउटा चाहिँ तपाईँको चाहिँ बखडा झिकेर यो छुन पाउँदैनस्, यो चाहिँ तपाईँको स्थानीय सरकार अन्तर्गत पर्दैन, यो केन्द्र सरकारको दायित्व, यो केन्द्र सरकारको अधीनमा छ भन्छ। बिजुली पोलमा लगाएर सबै सबै लेख्छ, अब चाहिँ तपाईँको चाहिँ काम गर्न दिँदैन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूसँग अलिकति मात्रै पनि युवा पुस्ता आयो, एउटा हुटुटी बोकेर आयो, काम गरेर देखाएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एप्रिसिएट गर्नुपर्छ यस्तो मान्छेलाई भन्ने उहाँको चेतमा अलिकति मात्रै हुन्थ्यो भने नि प्रधानमन्त्रीज्यूले हरेक हप्ता बालन शाहलाई फुलमाला र खादा लाएर स्वागत गर्नुपर्छ। होइन त आज इन्दिरा गान्धीको अवसरमा दुईजना यो टक्राउले भेटघाटै नहुने स्थितिमा आयो भन्ने सोचाइ पनि आयो नि त, यस्तो किसिमको कुराले अब यस्तो छ। अब बालन शाहको पछिल्लो गतिविधि देख्दाखेरि उनले यी पुरानाको अनुहार हेर्ने देखिँदैन, अनुहार पनि त्यो कुरा आयो भयो आइसक्यो हेर्नुहोस्, र त्यो हेर्न पनि हुँदैन, यो पुरानाको अनुहार हेर्यो भने चाहिँ तपाईँको चाहिँ सायद बिग्रिन्छ। हेर्नुहोस् त्यो बालन शाहलाई परिसक्यो, हेर्नुहोस् त्यहाँ उनले यो पुरानाहरू सबै भएका कार्यक्रमहरू अब सबै बहिष्कार गर्नुपर्छ, सबै बहिष्कार, यिनलाई नेतै बहिष्कार क्या। अब हेर्नुहोस् आफ्नै हिसाबले चाहिँ अगाडि बढ्ने, आफ्नो महानगरपालिका 5 वर्षको समयावधि छ, उनले चाहिँ अगाडि बढ्ने, तर यी पुरानाको अनुहार हेरेर त्यही पनि काम गरेको नदेख्ने, काम गर्दाखेरि आँखा तर्ने र मुख छुच्चो गर्ने, धारे हात लाउनेको त झन् अनुहारै हेर्न पर्दैन भन्ने उनले चाहिँ अब महसुस गरे होला। त्यस पछाडि इन्दिरा जात्रा कार्यक्रममा चाहिँ तपाईँको चाहिँ उनी सहभागी नभएर अब कतिपय मिडियाले त भारततिर छन् उनी होइन, चाहिँ तपाईँको चाहिँ फलोअपको निमित्त स्वास्थ्य उपचार फलोअपको निमित्त छोरीको छोराछोरी के हो त्यो पनि भनिरहेछन्, तर के कति सत्य हो। तर इन्दिरा जात्रामा चाहिँ अब प्रधानमन्त्री जाने भएकै कारणले गर्दा उनले चाहिँ अब त्यो जान नसक्ने, अब उनको पारिवारिक कारणले पनि हुनसक्छ त्यो भनेर समाचारहरू आइरहेछ। त्यही त अब यो पुरानाहरूको पछि लाग्न थाल्यो भने त्यो पनि पुराना जस्तै हुन्छ। हेर्नुहोस् त्यस कारणले अहिले चाहिँ जसरी राज्यसभाकै सभापतिलाई पनि मान्छेले आरोप लगाइरहेछ नि त होइन, उहाँ पुरानोको पछि लाग्नुभयो त्यस कारणले गर्दाखेरि पुरानोले उहाँलाई सिद्ध्याउने भयो भनिरहेछ नि मान्छेले, त्यस कारणले गर्दा बालन शाहले कमसेकम पुरानोको पछि नलागेर म नै हो लिडर, मेरो पछाडि चाहिँ लाग तिमीहरू तर सच्चेर लाग भन्ने हिसाबले उनी अगाडि बढ्ने पक्षमा छन् हो। त्यस कारणले गर्दाखेरि अब बालन शाहले अब यस्ता कार्यक्रमहरू पुरानाहरूले आयोजना गरेका त्यहाँ के गर्ने के हुने हो भन्दा एक्लो अर्कालाई गाली गर्ने हो, त्यहाँ गाली गलोज न हो यिनीहरूको त संस्कृति नै, संसदमा हेर्नुहोस् गाली गलोज हो, यता चाहिँ क्याबिनेटमा हेर्नुहोस् गाली गलोज हो, सार्वजनिक कार्यक्रम हेर्नुहोस् गाली गलोज हो, हानाहान हो, हेर्नुहोस् आजै पनि के हो के हो भन्ने स्थिति थियो, धन्न सहमति भएछ र हिंसा शब्दले चाहिँ तपाईँको चाहिँ आज पनि हानाको स्थिति हुन्छ कि भन्ने थियो हामीलाई। अब उसले पनि चाहिँ हिंसालाई चाहिँ तपाईँको चाहिँ स्वीकार गरे होला हेर्नुहोस्, अनि आज मान्नु रहेछ 5-7 दिनसम्म दिनको 11 लाखको जसले किन तलब घिसक्यो यिनीहरूले, दिनको 11 लाख तलब गयो हेर्नुहोस् जनताको करको पैसा, वर्ल्ड ब्याङ्क एडिबीबाट ल्याएको ऋण पैसा हेर्नुहोस्, अनि जनताको टाउकोमा चाहिँ 24 खरब यता 85,000 प्रति टाउको राज्यलाई 24 खरब जनताको टाउकोमा 85,000 अनि यिनीहरू चाहिँ तपाईँको चाहिँ काटा मार गरेर चाहिँ तपाईँको चाहिँ भाले भिडन्त गरेर अनि संसद अवरुद्ध गर्ने, अनि अहिले अवसर पर्दा चाहिँ अब जसरी पनि मिल्नपर्ने भयो भन्दाखेरि चाहिँ आज हेर्नुहोस् त तैचुप मैचुप चुपचाप लगाउनुहोस् हो, यही परिस्थिति देख्न नसकेर बालन शाहले यिनका पछि लाग्यो भने मेरो पनि चाहिँ त मति भ्रष्ट हुन्छ, त्यस कारण त यिनलाई बहिष्कार गर्छु भनेर उनी बहिष्कार अभियानमा लायो, बहिष्कार अभियान हो, बहिष्कार अभियान हो र ठिक अभियान हो यो, यिनको त वरिपरि पऱ्यो भने पनि त्यो चाहिँ तपाईँको चाहिँ बेलुकासम्म घरसम्म आइपुग्दाखेरि अलि चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार हुँ जस्तो लाग्ने, जनतालाई लुटु लुटु जस्तो लाग्ने, हेर्नुहोस् अपराधी गरी क्रियाकलाप गरौँ गरौँ जस्तो लाग्ने, यिनका पछिपछि हिँड्नु पनि त्यो लाग्छ, त्यही कारण यिनका पछिपछि पनि हिँड्नु हुँदैन, यिनीहरू सँगसँगै पनि चाहिँ कुनै कार्यक्रममा सहभागी पनि हुँदैन भन्ने त्यो उनलाई छाप परिसक्यो बालन शाह। त्यस पछाडि उनले
यिनका चाहिँ तपाईँको कार्यक्रमहरू बहिष्कारण अभियान सुरु गर्यो। बालेन्सा यो सरकार यो खोला नाला हिजै राति पनि रातारात मान्छे बग्नुपर्ने स्थिति, ट्याक्सी बन्नुपर्ने स्थिति, रातारात खोलाको छेउमा सुत्न नसक्ने स्थिति आयो काठमाडौँ। तर सरकारले पनि वास्ता गरेको देखिँदैन, मानव कुरा सरकारको तालमेल हुनुपऱ्यो होइन, यसले त कहीँ देखिएन नि त यसो निकास। तपाईँ हेर्नुभयो भने यस्तै कुरा पनि झगडा भइरहेको छ। तपाईँ अहिले चाहिँ काठमाडौँको खोला नालाको मात्र कुरा हुन्छ, तपाईँ डुबान त छँदैछ, यसपालि धेरैपल्ट डुबान खाल्टा झ्याप्पा पर्ने गाई अब चाहिँ असोज लाग्नु लागिसक्यो। अहिले डुबा बाढी काठमाडौँमा बाढीलाई गएर हिजो ट्याक्सी भगाए, मान्छे भयो मान्छे भगाए, ट्याक्सी भगाए, घर चाहिँ पुरै डुबानमा छ, रातभरि कोही सुत्दैन। यो अनामगर साइडतिरको मान्छे कोही सुत्न पाएको छैन। हेर्नुहोस् म पनि हिजो राति चाहिँ खोला छेउछेउ गाडीमा आइरहेको थिएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ कोही सुत्ने स्थिति थिएन एउटा। अब अर्को कुरो भनेको काठमाडौँको जमिन यसरी भाँचिन थाल्यो आश्चर्य जमन ढङ्गले कि यसपालि धेरै ठाउँमा काठमाडौँको जमिन भाँचियो, झ्याप्याप्याप्याप्या भाँचियो। हेर्दा हेर्दै हिजो कुपनडोरमा भाँचियो जमिन, अहिले अति सोह्र खुट्टेमा, त्योभन्दा पछाडि यहाँ कमलादीतिर भाँचियो। हेर्नुहोस् त्यस कारणले गर्दा अब यो सन्दर्भमा कस्तो छ भन्दा यो चाहिँ तिनवटा सरकारको कार्य विभाजन नहुँदाखेरि स्थानीय सरकारले कति कार्यक्षेत्र हो, कार्य अधिकार हो, प्रदेशको कति हो, केन्द्रको कति हो, हेर्नुहोस् भन्ने यो कार्यक्षेत्र प्रष्ट निर्धारण हुन नसक्दाखेरि आज यो समस्या आइरहेछ। काठमाडौँ महानगरपालिकाभित्रको सबै क्षेत्र चाहिँ काठमाडौँ महानगरपालिकाले हेर्ने भनेर लो त आदेश दियो, बालेन्साले चिटिक्क पारेर देखाउँछ, खोला नालादेखि लिएर सबै चाहिँ यो महानगरपालिकाको, बाटो पनि महानगरपालिकाको, ठुलो बाटो, सानो बाटो, गल्ली बाटो सबै महानगरपालिकाको, यो अगाडिको ठुलो रिङ चाहिँ रिङ रोडको यो हो, अगाडिको पार्ट चाहिँ सबै चाहिँ महानगरपालिकाको भनेर जिम्मा लगाइदियोस् न महानगरपालिकालाई। अनि फुटपाथ बढाउन गयो भने कहाँ यो महानगरपालिकाको, यो न्यु रोड त सबैको हो भनेर पुलमा सबै लेखायो भने केन्द्र सरकारले गएर सडक विभाग लेखे होइन, अनि न्यु रोडको चाहिँ तपाईँको चाहिँ फुटपाथ चाहिँ तपाईँको हटाउनु नदे होइन हो। त्यस कारणले गर्दाखेरि यहाँ के छ भन्दा यो तालमेल हुन नसक्नुको कारण चाहिँ के हो भन्दा यहाँ के भइदियो भने कार्यक्षेत्र विभाजित भइदिएन। संहिता भन्यो, तिनताको सरकार भन्यो, तर कसको कार्यक्षेत्र कति हो भन्ने कुरा नै प्रष्ट गर्दैन। त्यस कारण गर्दा यो संहिता नै काम भएन, यो तुरुन्त खारेज गरिहाल्नु पऱ्यो, दुईवटा सरकार भए पुग्छ, त्यो तपाईँको यो बिचको बिचौलिया यो संहिता आवश्यकै छैन। त्यस कारणले अब यो सन्दर्भ पनि अब अहिले बहस पनि उठिया छ, अब भोलि पर्सि चाहिँ तपाईँको चाहिँ पर्सि निकै संविधान दिवस पनि आउँदैछ। हेर्नुहोस् असोज तिन गते संविधान दिवस आइरहँदाखेरि कमसेकम नेताहरूको चेतमा के परोस् भन्दा यो हाम्रो उपलब्धि हो भन्ने भन्दा पनि हामीले कस्तो चाहिँ तपाईँको चाहिँ उपलब्धि चाहिँ तपाईँको चाहिँ ल्याएछौँ, कस्तो चाहिँ तपाईँको अर्काले थुपारिदिएको कुरा चाहिँ हामीले समेटेर ल्याएछौँ कि जुन कुराले चाहिँ जनताको जीवनको नि सुरक्षा गर्दैन, विकास अवरोधको विकास गर्ने कुरामा नै अवरोध सिर्जना गर्छ, र चाहिँ तपाईँको जो सेतो हात्ती पालेको जस्तो हुन्छ भनेर कमसेकम नेताको चेतनामा त्यो कुरा पसोस् र यो संविधान तत्काल चाहिँ तपाईँको चाहिँ यो चाहिँ खारेज गरेर फेरि 47 संविधानलाई के परिमार्जित गरेर तिन प्रदेश जुन संरचना थियो हिजो हाम्रो हिमाल पहाड तराई कोही छैन अपराई भन्ने किसिमको हो, त्यसलाई अङ्गीकार गरेर चाहिँ अगाडि बढ्ने चाहिँ यी नेताहरूलाई सद्बुद्धि आवश्यक हो। यहाँ यो खोलाकै कुरा त भर्खरै जुन 20 मिटर छोड्नुपर्ने कुराको सर्वोच्चको निर्णयलाई पुनरावलोकन गर्न कारण गर्न नसकिने भन्दै सरकारले दर्ता गराएको छ सर्वोच्च मुद्दा। अब यसले के देखायो, बिचमा यत्रो लडाएको किन भयो, सरकारले यो गर्न सक्ने भन्ने आशा खास के? अब यस्तो छ, यसमा चाहिँ सरकारले यो पुनरावलोकनको लागि अगाडि बढेको हो भने यो राम्रो काम हो। हेर्नुहोस् गर्न सक्ने सम्भवै छैन, यो सम्भवै छैन। यो जुन खोलाको डिलबाट 20 मिटर भन्ने छ त्यो सम्भव छ, 40 मा अहिले पनि भइरहेछ, तर अर्को थप 20 मिटर भनेर खोलाको उतापट्टि पारिपट्टि 20 वारिपट्टि 20 फेरि घर हान्ने कुरा भएको छ, त्यो चाहिँ सर्वोच्चको आदेश चाहिँ जनतालाई मान्ने हुँदैन। यो सर्वोच्चको आदेश कुन ढङ्गले कस्तो चाहिँ तपाईँको चाहिँ हिसाबले आयो त्यो अहिले चाहिँ हामीले पनि यो बुझ्न सकिरहेको छैनौँ, कुन प्रयोजनले आयो कुरा, तर यो चाहिँ कुनै हालतमा पनि लागू गर्न सकिँदैन। किन भन्दा खोलाको किनाराबाट 40 मिटर दायाँ 40 मिटर बायाँ भनेको चाहिँ अहिले भइरहेको ठुला ठुला संरचनाहरू जो आफ्नो लाल पूर्जा र चाहिँ तपाईँको चाहिँ मालपोतमा रेकर्ड वार्षिक कर तिरेको घरहरू जो 5 लाखको सेरोफेरोमा भत्किन्छ त्यो भनेको चाहिँ सर्वोच्चको आदेश चाहिँ तपाईँको कारण हुन नसक्ने अवस्था हो। यसमा चाहिँ आम जनताले पनि अलग जानुपर्छ,
नगरपालिका महानगरपालिकाहरू जो उपत्यकाभित्र छन् काठमाडौँ ललितपुर भक्तपुर यी तिनै स्थानका चाहिँ तिनै स्थानीय तहका सरकारहरू पनि अदालत जानुपर्छ तर यहाँ भाष्य के सिर्जना गरियो भन्दा यो सबै बालनले गरेको भन्ने भाष्य सिर्जना गरियो त्यो चाहिँ 100% गलत हो यो एमाले र काङ्ग्रेसले मिसलिड गरेको हो यो कुरा बालनले गरे होइन यो अदालतले गरेको हो अदालतले गरेको निर्णय गलत छ यो गलत भन्ने भन्दा पनि अझै चाहिँ यो व्यावहारिक छैन अदालतको निर्णय व्यावहारिक छैन यो व्यावहारिक नभएको कारणले गर्दा कार्यान्वयन हुन सक्दैन सरकार यसको पुनर्वलोकनमा गएको भने यो सर्वसन्तता गराइ ठिक छ यो गर्न सक्दैन यो चाहिँ राम्रो स्वार्थको योग्य काम हो यो गर्न सक्ने कुरै होइन सक्ने कुरै छैन यो चाहिँ पुनर्वलोकनमा जानै पर्थ्यो मै आफैले पनि चाहिँ तपाईँको चाहिँ खोलाको छेउछाउमा जाँदाखेरि तपाईँ चाहिँ तपाईँको चाहिँ यो विषय बोलिदिनु पऱ्यो खै हाम्रो विषय बोलेको तपाईँले भनेर मलाई भनिरहेछन् अनि अब थप अर्को 20 मिटरमा कहाँसम्म पुग्छ त तपाईँको भन्दाखेरि अगाडिको एउटा घर परिगएन पछाडिको घर पनि आत्ता पर्दो रहेछ अनि कसरी हेर्नुहोस् 50 चाहिँ तपाईँ 5 लाखभन्दा बढी घर भत्किन्छ क्या 5 लाख अनि कसरी सम्भव हुन्छ त्यो यो जनताको हितको कुरा हो यो जनताको हितको कुरा हो तर बाढी नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ सरकारले चाहिँ तपाईँको अब खोलालाई गहिरो बनाउने हो कि अथवा अर्को के उपाय अप्नाउने हो त्यो उपाय अप्नाउनु पर्छ खोलाको डिललाई अलिकति माथिसम्म वाल लाए पनि हुन्छ जस्तै रातोपुलको छेउतिर वाल पनि लाएछ पारिपट्टि हेर्नुहोस् म हिजो आउँदाखेरि देख्दै थिएँ यो पारिपट्टितिर चाहिँ वाल पनि लाएछ त्यो वाल लाउन पनि सकिन्छ खासै ठुलो बाढी आउने पनि होइन काठमाडौँको खोला भनेको त्यस कारणले गर्दाखेरि तराईतिरको जस्तो पनि होइन त्यस कारणले गर्दा अब यो अर्को थप 20 मिटर भन्ने चाहिँ कुनै हालतमा कार्यान्वयन गर्नु हुँदैन जनता सडकमा आउनुपर्छ र अदालतको आदेश विरुद्धमा के हुनसक्छ कानुन हिसाबले त्यो गर्नको निम्ति जनता अगाडि बढ्छ एडिबी वर्ल्ड ब्याङ्कबाट ल्याएको ऋण आएका छन् यिनीहरू सबैले हो हेर्नुहोस् आइएमएफबाट ल्याएको ऋण आयो यिनीहरूले नेपालको करले मात्रै पुगेको छ भोलि एडिबी आइएमएफ र वर्ल्ड ब्याङ्कले तुरन्त पैसा फिर्ता लियो भने यिनीहरूलाई घाँटीमा 5 लाख लिएर जाने हो वा वर्ल्ड ब्याङ्कको कार्यालयमा सहकारी ठग को हो भन्ने कुरा चाहिँ धनराजको कागजपत्र हेरेर थाहा हुन्छ हो यस्तो कागजपत्र धनराजको जस्तो कागजपत्र हुने चाहिँ सहकारी ठगै हो 12 भाइले ट्याक्स क्लियर गरेको छ कि छैन राज्यले भोलिपल्ट छानिदिनुहोस् 12 भाइ घटेर कति भाइमा आउँछ त्यसपछि म भन्नुलाई तपाईँलाई सुनाजी स्वागत छ दाजु धन्यवाद नमस्कार कुराकानीको सुरुवात गरौँ अहिले जुन राष्ट्रपा सभापति रवि लामी छाने सम्बन्धित अथवा सहकारी छानबिन समितिले जुन किसिमको प्रतिवेदन आज संशोधन पेस गरेपछिको किसिमको हङ्गामा भइरहेछ जसमा रवि लामी छाने चर्चामा रहे र अहिले चर्चामा भइरहेका छन् र यो कुराको उनी र उनी समक्ष नेता सांसदहरूले क्लिन चिट पाइसकेको कुरा दाबी गरिराखेका छन् तर विभिन्न किसिमका कुराहरू सामाजिक सञ्जालमा चर्काचर्की भइरहेछ कसैले जेलै हाल्नुपर्छ अब जेलै जान्छ भन्ने छ तर उताबाट हामीले क्लिन चिट पाइसक्यौँ भन्ने कुरा छ अब यो के देखियो सहकारी पीडितको कुरा त छुट्टै होला तर यही कुरामा बढी चर्चा धेरै समयदेखि भइसक्यो आज झन् यो एकदम उच्च स्तरमा भइरहेछ यो चर्चा के रवि लामी छाने दोषी निर्दोषी त अझै पनि पुष्टि होला के भन्नुहुन्छ तपाईँको विषयमा अब यहाँ सहकारी समस्या र सहकारी ठगहरूले सहकारी चाहिँ अपचलन गरेको कुरा सत्य हो देशभरका अधिकांश सहकारीहरू समस्याग्रस्त भएको पनि सत्य हो पीडितहरू दैनिक रुन परेको र उनीहरूको बचत फिर्ता नभएको कुरा पनि सत्य हो तर यी सबै कुराहरू चाहिँ रवि लामी छानेले नै गरेको हो भनेर जुन भाष्यले सिर्जना गरिएको छ नि हो त्यो कुरा चाहिँ अझसम्म पनि त्यो असत्य हो अहिलेसम्म पनि त्यो कुरा असत्य हो अब यहाँ मिडिया ट्रायल गरेर जबकि समितिबाट के हो भन्ने कुरा अझै पनि बाहिर आएको छैन हेर्नुहोस् प्रतिवेदनमा के छ भन्ने कुरा अझै पनि आधिकारिक मान्छेले बोलेको छैन तर यहाँ यो 12 भाइहरू चाहिँ आधिकारिकै हामी हो भन्ने हिसाबले यो 12 भाइको मिडिया ट्रायल हो दोषी छ र जेल चलाउन भन्ने आइसक्यो ठिक छ यदि चाहिँ समितिले छानबिन गर्यो र समितिले चाहिँ तपाईँको दोषी निर्दोष के हो त्यो त आधिकारिक व्यक्तिले भन्नुपर्ने होला नि समितिको नि सभापति होला नि माननीय सूर्य थापा होला नि उहाँको मुखबाट आउनुपर्ने होला नि सूर्य थापाकै मुखबाट चाहिँ तपाईँले के कुरा चाहिँ सुन्नुभयो भन्नुहोस् त त्यो त आएन यो 12 भाइले भने जस्तो हो 12 भाइ त 15 मिनटमा चाहिँ न्युज बनाइरहेको छ नि आज
बाह्र बजेको न्युज रवि बजेकोहरू कुनै पनि छैन आज पन्ध्र मिनटमा अपडेट दिइरहेछ घरि यी तिन कारण भन्छ एकछिन पछाडि होइन दुई कारण भन्छ एकछिन पछाडि चार कारण भन्छ एकछिन पछाडि एक कारण भन्छ होइन होइन अहिले त कारण भेटिएन भन्छ यो बाह्र भाइहरू यो फकहरू के यो बाह्र भाइलाई यदि यो समितिको प्रतिवेदनको मुठो पुग्यो र आज र आज चाहिँ तपाईँको समितिको सभापतिले बाहिर चाहिँ तपाईँको चाहिँ एकापक्षले भने जस्तै रवि लामिछाने निर्दोष साबित भए भन्ने पनि त आएको छ नि त हेर्नुहोस् आएको छैन त्यो कुरा नै आएको छ र कतिपय चाहिँ तपाईँको चाहिँ सांसदहरूले त राष्ट्रपतिकै सांसदहरूले सामाजिक सञ्जालमा लेखिसके अरू नेताहरूले सामाजिक सञ्जालमा लेखेका छन् यो बाह्र भाइलाई चाहिँ कसले कहाँ आयो सूचना किन यसरी मणिगणनतिर जनताको चाहिँ तपाईँको चाहिँ यो इमोसनल ब्ल्याकमेलिङ गर्ने काम गर्छन् किन मिडिया ट्रायल गर्ने काम गर्छन् त अहिले त भइरहेछ त्यस कारण गर्दा हामी अहिले पनि म अहिले पनि जब आधिकारिक व्यक्तिको मुखबाट यो कुरा बाहिर आउँदैन तबसम्म चाहिँ म रवि लामिछाने दोषी हो भनेर भन्न सक्दिनँ अहिलेसम्म रवि लामिछाने निर्दोष छन् र भोलि पनि रवि लामिछाने निर्दोष किन रहन्छन् भन्दा मसँग आधार छ अब यिनीहरूले ठुलो पार्टीको दुईवटाको सरकार छ अब यो खाद्यौँ भने पनि त यिनीहरू खान पनि सक्छन् कहीँ न कहीँ चाहिँ तपाईँको चाहिँ लुपहोल कहीँ न कहीँ कमजोरी देखाएर होइन भने यो जसरी आज मिडिया ट्रायल भएको छ नि यो चाहिँ एमालेकै एकजना सांसदको पनि 14,56,00,000 कुरा आयो हो काङ्ग्रेसकै उपसभापतिको पनि 14,81,00,000 कुरा आयो नि सहकारी ठगीमा हो यो दुईवटा ठगीलाई चाहिँ ओजेलमा पार्नको निमित्त यिनीहरूले रवि रवि भनेर आयो अहिले हेर्नुहोस् सहकारीको अपचलन कसरी हुन्छ भन्ने कुरा धनराज गुरुङले मिटेरी सहकारीबाट कसरी लोन लिएका थिए भन्ने कुराको जुन प्रमाण आयो नि 24 घन्टामा मुठो जहाँ ल्याप्टे छ नि जहाँ उनले ऋण लिएका फारम भरेको माग फारम ऋण फारम भरेको कुराहरू आएको छ नि जहाँ चाहिँ तपाईँको चाहिँ उनले साक्षी राखेको कुरा श्रीमतीको कुरा छ नि हो त्यसरी थाहा हुन्छ क्या ठगी कि नठगी भन्ने कुरा चाहिँ उनले पनि भनिसके कि आज अब त्यहाँ एउटा एमडी भएको नाताले गर्नुपर्ने साइन अथवा चाहिँ का संस्थागत हिसाबमा गर्नुपर्ने कुरा त चेकमा गरियो होला अथवा त्यो के गरियो त्यसको कानुनसम्मत गल्ती गरेको त्यसको सजा भङ्ग तयार हो तर सहकारी ठग त म होइन र होइन भन्ने कुरा आयो भने यसमै छ मुख्य कुरा तपाईँको जनताले बुझ्नुपर्ने आम जनताले के बुझ्नु पर्यो एक नम्बरमा भन्दा रवि लामिछाने गोर्खा मिडिया नेटवर्कको कर्मचारी हो गोर्खा मिडिया नेटवर्कको साहु भनेको जीवी चाहिँ जीवी राई हो अब साहुले उसको चाहिँ तपाईँको चाहिँ टेलिभिजनमा कहाँबाट ल्याएर पैसा चाहिँ तपाईँ लगानी गर्यो भन्ने कुरा रवि लामिछानेले सोध्ने कुरा भएन जस्तै तपाईँ चाहिँ तपाईँको मिडियाको साहु हुनुहुन्छ तपाईँको स्टाफ भाइ तपाईँले स्यालेरी दिँदाखेरि स्टाफले तपाईँलाई तपाईँलाई सोध्छ र कहिले सोध्दैन तपाईँलाई स्टाफले तपाईँले चाहिँ श्रीमतीको चाहिँ गहना बेचेर ल्यायो कि बारीको पाटो बेचेर ल्यायो कि अथवा चाहिँ बाउआमाले गाई पालेर त्यो गाईको दुध बेचेर पैसा पुगेर ल्यायो कि ऋण काटेर ल्यायो कि अथवा सहकारीबाट ल्यायो कि तपाईँको कर्मचारीले तपाईँलाई सोध्छ सोध्दै सोध्दैन नि कर्मचारीले त के गर्छ भन्दा उसको चाहिँ दैनिक रूपमा चाहिँ तपाईँको मासिक चाहिँ अरू चाहिँ कर्मचारीलाई पाल्नको निमित्त तलब खुर्खी आओस् उसले पनि तलब पाओस् त्यो नै गर्छ हो त्यस कारणले गर्दाखेरि यो नितान्त के छ भन्दा चाहिँ तपाईँको चाहिँ अहिले बाह्र भाइहरूले भनेको जस्तो बाह्र भाइले मिडिया ट्रायल गरेको भन्दा भिन्न विषय छ र गोर्खा मिडिया नेटवर्कबाट रवि लामिछानेले पैसा लिएको कहीँ भेटिएन भन्ने कुरा त अहिले छ्यापछ्याप्टी आयो नि तर टेलिभिजनभित्र आएको पैसामा चाहिँ आएको पैसा चाहिँ तलब सलब दिने क्रममा चाहिँ उनको साइन भेट्यो भन्ने कुरा त अलग अलग पाटो भयो नि सहकारीबाट पैसा ल्याउने कुरा एउटा पाटो भयो टेलिभिजनभित्रको चाहिँ आर्थिक पाटो अर्को भयो त्यसमा पनि अब आर्थिक पाटोमा पनि अब रवि लामिछाने त्यहाँको एकाउन्टेन्ट त होइन अब यहाँ काङ्ग्रेसका नेताहरू डाक्टर प्रकाश महतहरू बाहिर संसदले भनिरहेका छन् कि गोर्खा मिडियाको एउटा चाहिँ प्रबन्ध निर्देशक भएको नाताले र उनले खाएको तलब खाइसकेको कारणले गर्दा उनी अहिले नै निर्दोष भन्न सकिँदैन अब हेर्नुहोस् त्यसो भने त अहिले यो भइरहेका सांसदहरूले पनि एडिबी वर्ल्ड ब्याङ्कबाट ल्याएको ऋण आएका छन् सबै हो हेर्नुहोस् आइएमएफबाट ल्याएको ऋण आयो यिनीहरूले नेपालको करले मात्रै पुगेको छ भोलि एडिबी आइएमएफ र वर्ल्ड ब्याङ्कले तुरन्त पैसा फिर्ता लियो भने यिनीहरूलाई घाँटीमा 5,00,000 लिएर जाने हो वर्ल्ड ब्याङ्कको कार्यालयमा यी सब चाहिँ तपाईँको 275 चाहिँ तपाईँको चाहिँ वार्षिक रूपमा चाहिँ खाएका तलबहरू सबै चाहिँ कहीँ न कहीँ त्यसको हिस्सा चाहिँ तपाईँको
वर्ल्ड ब्याङ्क एडिपी र आइएमएफको पैसाको हिस्सा छ अनि यिनीहरूलाई के गर्ने त्यति बेला यिनीहरूको चाहिँ पच्यो हो त्यसरी राज्यले गरेको कुरा कम्पनीले गरेको कुराको सन्दर्भमा त्यसको कम्पनी दोषी हुन्छ अर्को यहाँ प्रश्न के बुझ्नुपर्छ जनताले भन्दा रवि लामिछाने ग्यालेक्सी टेलिभिजन छोड्दाखेरि अन्तिम दिन के भनेका छन् भन्दा यो सम्पूर्ण चाहिँ मैले पाएका यहाँबाट पाएका सुन सुविधाहरू थियो गुडविल सेयरका कुराहरू थियो स्वेट सेयरका कुराहरू थियो मैले यहीँ छोडेर हिँडेँ भनेका छन् उनले हेर्नुहोस् उनले त आफ्नो पारिश्रमिक ल्याएको हो त्यहाँबाट टेलिभिजनबाट रवि लामिछानेले ग्यालेक्सी टेलिभिजनको पारिश्रमिक खाए हो क्या सहकारीको सूर्य दर्शनको चाहिँ पारिश्रमिक खाए होइन त्यस कारणले गर्दाखेरि यो प्रश्न के देखिन्छ भन्दा उनले सूर्य दर्शन सहकारीको पैसा खाएको होइन ग्यालेक्सी टेलिभिजनको मालिकले उनलाई कबले अनुसारको मासिक 5 लाख भन्छन् मान्छेले होइन कति हो थाहा छैन मलाई त्यो कबले अनुसारको तलब खाएको हो फेरि अब खान्छ नि त चाहिँ तपाईँको चाहिँ अब कोही पत्रकार हुन्छ 30,000 पनि हिँड्न परेको हुन्छ कसैको पर्फर्मेन्स हुन्छ उसले 5 लाख पनि खान्छ बैङ्कमै हेर्नु न एउटै सिओले 15 लाख तलब खान्छ हेर्नुहोस् अर्को चाहिँ तपाईँको टेलरले त्यही 30-35 हजार चित्त बुझाउनु परेको हुन्छ हेर्नुहोस् अब बैङ्क पनि अनुसार हुन्छ एउटा ब्याङ्कमा राम्रो तलब हुन्छ अर्कोमा चाहिँ तपाईँको त्यो तलब नहुनसक्छ आधी हुन्छ आधीभन्दा कम पनि हुनसक्छ होइन त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सबै हिसाबले हामीले दुई किसिमले हेर्नुपर्छ एउटा कानुनी प्रक्रिया कानुनी बाटो अर्को व्यावहारिक बाटो त्यही अब यो दुईवटा तिनवटा कुराहरू हेरिसके पछाडि प्रश्न के हुन्छ भन्दा सहकारी ठग को हो भन्ने कुरा चाहिँ धनराजको कागजपत्र चाहिँ थाहा हुन्छ हो यस्तो कागजपत्र धनराजको जस्तो कागजपत्र हुने चाहिँ सहकारी ठगै हो हेर्नुहोस् तर रवि लामिछानेको जस्तो कागजपत्र हुने चाहिँ ऊ तलबी कर्मचारी हो सहकारी ठग होइन त्यस कारणले गर्दाखेरि अब यहाँ जुन हिसाबले 12 भाइले मिडिया ट्रायल गरिरहेका छन् अब हुन त अब 12 भाइलाई भोलिबाट खजानै नहुने होला हेर्नुहोस् अब आज छानबिन समितिको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन सार्वजनिक भइसके पछाडि अब भोलिबाट के भन्ने एउटा अनि दोस्रो कुरो चाहिँ यिनीहरूले के पनि गर्छन् भने दबाब पनि सिर्जना गर्छन् क्या हेर्नुहोस् समितिको प्रतिवेदन आउँदैछ सबैले मिडिया ट्रायल गरौँ सरकारलाई दबाब दिउँ रवि लामिछानेलाई दोषी ठहर गराएर छोडौँ भनेर यिनीहरू 12 भाइ चाहिँ बिहानदेखि नै हिजोदेखि नै अझै मिडिया ट्रायल गरिरहेछन् हेर्नुहोस् दबाब दिइरहेछन् क्या हामीले भने अनुसारको आउनुपर्छ त्यो प्रतिवेदन भन्ने हिसाबले दबाब दिइरहेछन् यो 12 भाइले त्यस्तो हुन्छ यहाँ हुन्छ नि मिडिया ट्रायल गरेर भइहाल्छ नि हेर्नुहोस् मिडिया ट्रायल भनेकै त्यही हो मिडियाले दबाब दिएर आफ्नो अनुकूलको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन तयार होस् त्यो किसिमको चाहिँ प्रतिवेदन आओस् भन्नको निम्ति पनि मिडिया ट्रायल एक त रवि र 12 भाइको त टक्रा परेकै हो त सबैलाई थाहा छ त्यो हिसाबमा एकले अर्कोलाई फेल पार्ने कोसिस हुन्छ हो कोसिस छ तर छानबिन समितिले प्रष्ट देखिएको कुरा भन्नुपर्छ भोलि यो समितिको कुरा चित्त बुझेन भने अर्को समितिमा पनि भन्न सक्छ फेरि होइन त्यस कारणले गर्दाखेरि चाहिँ समिति तटस्थ हुनुपर्छ समितिले आग्रह पूर्वाग्रह राखेर बोल्न पाइँदैन र समितिले चाहिँ तपाईँको चाहिँ हिजका बयानहरूलाई पनि नजर राख्नुपर्छ कि तत्कालीन अहिलेकै चाहिँ तपाईँको चाहिँ बालवालै भनौँ त्यति बेला नेपाल प्रहरीको आइजिपीले समेत संसदीय समितिमा आएर प्रष्ट भनेका कुरा छ प्रष्ट भनेका छन् कि रवि लामिछाने सहकारी प्रकरणमा दोषी छैनन् उनको संलग्नता देखिएन भनेर त नेपाल प्रहरीको अहिलेको आइजिपीले आएर चाहिँ तपाईँको चाहिँ संसदीय समितिमा भनेको किन प्रष्ट हो नि यो कुरा त तर अहिले यो किन हो तर यो किन आयो भन्दा अब 12 भाइलाई डाब हेर्नुहोस् त्यस कारणले गर्दा म त के भन्छु भन्दा अब यो समितिको प्रतिवेदन छानबिन भइसके पछाडि यदि यो 12 भाइले भने अनुकूलको कुरा भएन भने यिनलाई मानहानिको मुद्दा हालेर यिनको दर्ता खारेज गर्नुपर्छ यो कालपल्क्यो के हो यो साँडे हो यो पशुपतिको साँडे हो 12 भाइ भनेको जसलाई जे भन्दै हिँड्ने मन लाग्दै बोल्ने अनि उसको आफ्नै मालिकको चाहिँ किन नलेखाएको समाचार फेरि आफ्नै मालिकको सन्दर्भमा चाहिँ किन समाचार नलेखेको 12 भाइले फलाउन यस्तो कसुरमा पक्राउ हातमा हत्कडी भनेर लेख्नु पर्थेन किन नलेखेको त हो त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नोलाई हुँदाखेरि एउटा व्यवहार अनि अर्कोलाई अथवा आफ्नो चाहिँ तपाईँको विरोधीलाई हुँदाखेरि अर्को व्यवहार गर्न मिल्छ यो सबै अहिले मिडिया सिन्डिकेट छ मिडियामा नि अहिले चाहिँ तपाईँको चाहिँ 2-3 ग्रुप छ हेर्नुहोस् अहिले राष्ट्रिय मिडियामा एउटा 9 भाइ 10 भाइको ग्रुप बनिरहेछ अब यो अर्को 12 भाइको ग्रुप छ यिनीहरू मिल्ने कुनै व्यवसायलाई हान्न पऱ्यो भने लगातार हान्ने अनि त्यसपछि माल बुझ्ने हेर्नुहोस् अनि माल बुझ्ने बार्गेनिङ गर्ने
मिडियाले बार्गेनिङ गर्न मिल्छ? हेर्नुहोस्, एकजना व्यवसायीले मैसँग चाहिँ तपाईँको अस्ति दुई हप्ता अगाडि भन्दै थिए, यी दस भाइको ग्रुप रहेछ, यो दस भाइको ग्रुपले हामीलाई खेदेको खेदै खेदेको खेदैछ, हुँदाहुँदा बार्गेनिङ गर्न आउनु थाल्यो अहिले त दस भाइको ग्रुप भनेर, अर्को चाहिँ दस भाइको ग्रुप बनाएर चाहिँ उसलाई चाहिँ भन्दै थियो, हेर्नुहोस् भाइ व्यापारीले। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले मिडियामा जुन हिसाबले चाहिँ तपाईँको मिडिया ट्रायल गर्ने र मिडियाको चाहिँ ग्रुप बनाउने र खेद्ने, व्यापारीलाई खेद्ने, चन्दा उठाउने, व्यापारीलाई खेद्ने, विज्ञापन माग्ने, व्यापारीलाई खेद्ने अनि चाहिँ तपाईँको चाहिँ आर्थिक अपचलनमा चाहिँ तपाईँको चाहिँ उसंलग्न हुने, अथवा कतिपयको सन्दर्भमा त चाहिँ तपाईँको चाहिँ अब अहिले म नाम भन्दिनँ, परे पनि नाम पनि भन्छु, केही मिडियाले त मेरो ब्याङ्कमा हेर्नुहोस् भएको त्यो रकम त्यो मिना गरिदिनु पऱ्यो भनेर समेत चाहिँ त्यहाँ मालिकहरूलाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले त्यो ब्ल्याकमेलिङ गरेको भनेर मैले आफैले सुनेको छु, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यी कुराहरू अब बिस्तारै आउँछन्, व्यवसायीहरू पनि बोल्नु पऱ्यो क्या, हामीलाई सुनाउनु मात्रै होइन, तपाईँहरूलाई यी ग्रुपहरूले के गरेका छन् भन्ने कुरा, कसरी ब्ल्याकमेलिङ गरेका छन् भन्ने कुरा त्यो त आफूले पनि बोल्नु पऱ्यो नि, अनि हामीले मात्रै बोल्दै हुन्छ, तपाईँहरू आफै पीडित पनि आउनु पऱ्यो नि। तर अब भइरहेको के छ भन्दा अब यो चाहिँ तपाईँ हिजोको ग्याङस्टार भने जस्तो क्या, हिजो डनहरू हुन्थ्यो नि टोले डन भने जस्तै, अब अहिले मिडिया डन, हेर्नुहोस् मिडिया डनहरूको अहिले बिगबिगी छ, हिजो चाहिँ तपाईँको चरी चाहिँ तपाईँको चाहिँ कुमार घैटे होइन चाहिँ तपाईँको चाहिँ अरू चाहिँ तपाईँको चाहिँ डनहरू भने जस्तै अब अहिले मिडिया डनहरू छ। अब मिडिया डनहरू फेरि यस्तो भयो कि चाहिँ तपाईँको चाहिँ ऊ तारे होटलमा बस्छ, हुस्की खान्छ चाहिँ तपाईँको चाहिँ, अब यस्ता चाहिँ तपाईँको व्यापारीहरूलाई बोलाउँछ अनि चाहिँ बार्गेनिङ गर्छ।